हेलो गाइज वेलकम बैक टू माई चैनल टेक गाइड। तपाईं पनि यस्तै भिडियो बनाउन चाहनुहुन्छ भने भिडियोलाई अन्तसम्म हेर्नु होला। सबैभन्दा पहिला तपाईको मोबाइलमा काइन मास्टर एप्लिकेसन हुनु पर्यो, छैन भने प्ले स्टोरबाट डाउनलोड गरिलिनु होला। अनि मेरो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरेर बेल आइकन पनि इनेबल गरिहाल्नु होला, किनकि म यस्तो भिडियो अपलोड गर्दै रहन्छु। इन्स्टल गरेपछि काइन मास्टर एप्लिकेसनलाई ओपन गरिहाल्नु होला। ओपन गरेपछि यहाँ प्लसको आइकनमा क्लिक गर्नु होला, तब 9:16 रेसो सिलेक्ट गर्नु होला। यहाँबाट आफ्नो जीएफ को पिक्चर सिलेक्ट गरिहाल्नु होला। म पनि गरिलिन्छु, कहाँ छ ल बल्ल मिलिसकेको छ। यसलाई प्लस गरिहाल्नु होला। अब यहाँबाट क्लिक गरिदिनु होला। अब फोटोमा क्लिक गर्ने, क्लिक गरेपछि यसलाई रिसाइज गरिहाल्नु होला, म जस्तै गरेछु त्यस्तै। अब यहाँ बराबरको आइकन हेराइरहेको होला, यसमा क्लिक गरिदिनु होला अनि यहाँबाट क्लिक गरिदिनु होला। अब यसको ड्युरेसन बढाइदिनु होला, मिनिमम 27 सेकेन्डसम्म बढाइदिनु होला। म पनि बढाइलिन्छु। अब फिर लेयरमा जानु होला, मिडियामा जानु होला, यहाँबाट टेम्प्लेट भिडियो चुज गर्नु होला। म पनि गरिलिन्छु। अब यसलाई फुल स्क्रिन गरिदिनु होला। अब फेरि ब्लेन्डिङको अप्सनमा जानु होला। अब यसलाई स्क्रिन गरिदिनु होला, यहाँबाट क्लिक गरिदिनु होला। फेरि अब टेम्प्लेट भिडियोमा क्लिक गर्ने, तब यसको साउन्डलाई म्युट गरिदिने, यहाँबाट ओके गरिदिने। फेरि अब लेयरमा जाने, मिडियामा जाने, यहाँबाट ग्रीन स्क्रिन टेम्प्लेट भिडियो सिलेक्ट गरिलिनु होला, तब यसलाई फुल स्क्रिन गरिदिनु होला। अब ब्याक आउनु होला, यहाँबाट क्रोमा कीमा जानु होला, यसलाई इनेबल गरिदिनु होला। फेरि की कलरमा जानु होला, ब्लू कलर सिलेक्ट गरिहाल्नु होला। त्यसपछि 50% वालालाई 72%मा लैजानु होला अनि यहाँबाट माथिमा क्लिक गरिदिनु होला। एकचोटि भिडियोलाई चलाएर हेराइदिरहेको छु भिडियो सेट भयो कि भएन। भिडियो राम्रोसित सेट भइरहेको छ। अब यसलाई एक्सपोर्ट गरिलिनु होला। माथिबाट भिडियो एक्सपोर्ट भइरहेछ। तबसम्म मेरो च्यानल सब्स्क्राइब गरेर बेल आइकन पनि इनेबल गरिहाल्नु होला, किनकि म यस्तो भिडियो अपलोड गर्दै रहन्छु। भिडियो राम्रो लागिरहेछ भने लाइक कमेन्ट पनि गरिदिनु होला। भिडियो एक्सपोर्ट भइहालेको छ। अब यहाँबाट ब्याक जानु होला, फेरि ब्याक जानु होला, फेरि प्लसको आइकनमा क्लिक गर्नु होला, 9:16 रेसो सिलेक्ट गर्नु होला। अब यहाँबाट आफ्नो फोटो एउटा लिइहाल्नु होला। पनि लिइहाल्छु, कहाँ छ फोटो मिलिसकेको छ। अब यहाँबाट टिकको आइकनमा क्लिक गरिदिनु होला। अब फेरि फोटोको साइज मिलाइहाल्नु होला, म जस्तै मिलाइरहेछु त्यस्तै। मिलाएपछि बराबरको आइकनमा क्लिक गरिदिनु होला, फेरि टिकको आइकनमा क्लिक गरिदिनु होला। फेरि फोटोमा क्लिक गर्नु होला, फोटोको ड्युरेसन बढाइदिनु होला अनि यहाँबाट टिकको आइकनमा क्लिक गरिदिनु होला। फेरि लेयरमा जानु होला, मिडियामा जानु होला, यहाँबाट जुन भिडियो एक्सपोर्ट गरेको थियो त्यो भिडियो लिइहाल्नु होला अनि यसलाई पनि फुल स्क्रिन गरिदिनु होला। फेरि ब्याक आइहाल्नु होला, यहाँबाट क्रोमा कीमा जानु होला, यसलाई इनेबल गरिदिनु होला। की कलरमा जानु होला, फेरि यहाँबाट ग्रीन कलर सिलेक्ट गर्नु होला, फेरि यहाँबाट टिकको आइकनमा क्लिक गरिदिनु होला, फेरि यहाँबाट टिकको आइकनमा क्लिक गरिदिनु होला अनि एकचोटि भिडियोलाई चलाएर हेराइदिरहेछु भिडियो कस्तो बनेको छ। अब यसलाई एक्सपोर्ट गरिहाल्नु होला अनि भिडियो राम्रो लाग्यो भने लाइक, सेयर, सब्स्क्राइब पनि गरिदिनु होला।